सर नमस्ते, यहाँलाई स्वागत छ। हुन्छ, धन्यवाद, नमस्कार। अस्तिदेखि तपाईँ काठमाडौँ हुनुहुन्छ, के कति कामले आउनु भएको थियो, ती कामहरू कसरी अगाडि बढेका छन्, अलिकति प्रश्न पार्नु। के अरे, सामान्य काम थियो, त्यस्तो खासै विगतमा जुन किसिमको फाइलहरू लिएर आइयो, चिठीहरू भनौँ न, सिफारिस जनताको गोष्ठीहरू लिएर आइयो, त्यस्तो खास छैन यसपालि। हजुर, यसपालि दुईवटा जति मन्त्रालय मा जाने कार्यक्रम छ भन्ने विचार छ, र अरू चाहिँ त्यही अब एकचोटि बाहिर जानुपर्ने स्थिति भयो, त्यसको लागि त्यो प्रोसेसको लागि म आएको छु। भन्नाले त्यो शून्य पावनको बनाउने त्यस्तै त्यस्तै कुराहरू छ, केही भेटघाटका कुराहरू पनि भएको कारणले गर्दाखेरि त्यो के प्रक्रिया हुँदो रहेछ, भिजा प्रोसेसिङ अगाडि बढ्दैछ। हजुर हजुर, त्यसको लागि चाहिँ। अनि यो तपाईँ मेयर हुनुभन्दा अगाडि नै मेन मुद्दा तपाईँको विषय चाहिँ पानीको थियो, पानी यो कोसीबाट पानी ल्याउने त्यो प्रक्रिया अथवा त्यो काम कारबाही चाहिँ कसरी अगाडि बढिरहेको छ? त्यो यसको डिपिआरहरू सबै बनियो, यसपालि ठेक्का लाग्नुपर्ने हो। हजुर, यो आठ वर्षमा। तर यो सरकार जहिल्यै परिवर्तन भइराख्ने हो, कुर्सी एउटै छ, मन्त्रालय एउटै हो, तर मान्छे चाहिँ जहिले परिवर्तन भइराख्ने भएको कारणले गर्दाखेरि के भन्ने, प्रत्येक चोटि एउटै विषयलाई राखिराख्नुपर्ने स्थिति पनि छ। पत्रमा कहिले काहीँ मन्त्रीकै नाम परिवर्तन गर्नु परेको स्थिति छ कि छैन? आज एउटा मन्त्रीलाई भेटौँ, भोलिपल्ट अर्कै मन्त्री हुनु, त्यो परिस्थिति छ नेपालमा। त्यस्तै छ, त्यस्तै छ, अलिकति अस्थिर टाइपको भएको कारणले गर्दाखेरि हो, यति लामो समयदेखि आइरहेका छौँ हामी, गर्नुपर्ने हो उहाँहरूले, अब त्यस्तै छ, के गर्नु, यो मेलाम्जीकै अब अहिलेसम्म सक्नु भएन छ मैले बुझ्दा। हिजो एकजना यहाँ के अरे प्रदेशको सांसद छसँग भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, म सानो थिएँ, सुन्दै सांसद भइसकेँ, अझै सम्पन्न भएको छैन भनेर चाहिँ त्यो खालको कुराहरू गरिराख्नु भएको थियो। र यो हाम्रो देशमा अत्यन्तै ढिला सुस्ती हुने क्या, है, अत्यन्तै धेरै ढिला सुस्ती हुने, त्यसले गर्दा नै पछि परेको छ, नीति नियम भन्ने होइन, कुसीबाट पानी ल्याउन चाहिँ तपाईँले कतिको सहज ठान्नु भएको छ? त्यसो भए यसले पनि अब तपाईँ त एकदमै झकझकाइराख्नु भएको छ, अब मन्त्रालय आइराख्नु भएको छ जनताको लागि भनेर यो ढङ्गले खटिराख्नु भएको छ, तैपनि यसलाई कतिको चुनौती देख्नु भएको छ यहाँले? तपाईँ कार्यकालमा केही न केही काम सुरु हुन्छ कि अझै अर्को कार्यकाल पनि यसपालि के अरे काम सुरु हुनुपर्छ, मैले भनेको चाहिँ यसपालि काम सुरु हुनुपर्छ। आज त्यही फेरि अब मन्त्रीज्यूलाई कार्यकक्ष यही विषयहरूमा, योभन्दा अघिल्लो मन्त्रीज्यूले चाहिँ छ मेरै कार्यकक्षमा आएर यस्तो उस्तो भनेर जानु गयो के अरे भन्दै हुनुहुन्थ्यो, अब होला त है भनेको फेरि गइहाल्नु है, यस्तो छ स्थिति, तिन तिन महिना छ छ महिना चेन्ज भइरहन्छ, अनि त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ यो अन्यलता सिर्जना हुँदो रहेछ, अनि प्रत्यक्ष रूपमा जनताले चाहिँ नि मत दिएर जसरी हामी स्थानीय तहमा प्रत्यक्ष रूपमा चुनिन्छौँ, त्यसरी चाहिँ चुनिने, त्यसको कार्यकारी प्रमुख पनि त्यसरी चुनिने व्यवस्थामा हामी गइहाल्नुपर्ने देख्छु म चाहिँ, होइन भने यस्तै हुँदो रहेछ, प्रणाली नै परिवर्तन गर्नु पर्यो होइन, शासकीय प्रणाली त्यो त्यसमा जानु चिसो तपाईँहरू नयाँ पार्टी बनाउने तयारी हुनुहुन्छ, त्यो विषयमा म एकछिनपछि आउँछु, त्यो तर अर्को विषयमा के भने अहिले तपाईँ विरुद्ध दखदल लागेको भन्ने कुराहरू आएको छ, यो के हो खास? दस दल लागिराख्नु भएको छ, जति दल लाग्दा पनि के हुन्छ, गाह्रो हो स्वतन्त्र मेयरलाई काम गर्न छैन, म त इजी छ, मलाई एकदम इजी छ, किन इजी छ भन्दाखेरि म निर्णय अन द स्पट गर्छु कि, भाषालाई सोध्नु पर्दैन, तर अरूलाई चाहिँ दलबाट आउनेलाई चाहिँ सोध्नु पर्दो रहेछ, कुनै एउटा एजेन्डामा छलफल गरौँ है भनौँ भने उहाँहरूको तिनचोटि बैठक बसेर अनि के आउने के बोल्ने भन्ने सबै पूर्व निर्धारित भएर आउनुपर्ने रहेछ, त्यस्तो हुँदैन, एक मिनटमा डिसिजन गर्नु,
नराम्रो हुँदाहुँदै पनि कहिले काहीँ पार्टीको निर्देशन मान्नुपर्ने स्थिति उहाँको त्यो बाध्यता छ, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि स्वतन्त्र भएर चलाउन सजिलो छ। तर घेराबन्दी त छ नि तपाईँलाई, है? घेराबन्दी नाथे त भइरहन्छ नि, होइन? यी घेराबन्दीले मलाई असफलै बनाउने प्रयास हुन्छ कि भन्ने त्यस्तो कहिले त्यो त्यो चिन्ता हुन्छ भने मलाई लाग्दैन। के को लाग्छ, म अलरेडी सफल मान्छे हो नि, होइन? अलरेडी सफल मान्छे, दुई वर्षमा मैले जति काम गरेर देखाएँ नि त्यो 30 वर्षमा गरेको छैन कि, त है बाटो घाटोदेखि लिएर विभिन्न बजेटका कुराहरू है देखि लिएर अब सबै कुरा तपाईँको चाहिँ नि अब यहाँसम्म कि तपाईँको अब श्रमबाटै हामी श्रमदानबाटै कति कति तपाईँको त्यहाँ प्रोग्रेस गरिसक्यौँ। त्यसले गर्दाखेरि अरूको 20 वर्ष र अर्को सम्बन्ध 2 वर्षलाई तुलना गर्दा हुन्छ चार्टमा। यो हुँदाहुँदै तपाईँको विरोध चाहिँ किन भइरहेको छ के लाग्छ तपाईँ? अब त्यही धेरै काम गरेर चुपो लागेर घुमेर यसो सुतेको भए होइन, यसो आरामले अह भनेर यसो चाहिँ नि मोटाउँदै बसेको भए, चिल्लो चाप्लो भएको भए विरोध हुँदैन थियो नि त। म चाहिँ बिहान उठेदेखि काम हुन्छ मेरो, होइन? बिहानैदेखि काम हुन्छ, होइन? आज पनि काठमाडौँ हुँदै हुनुहुन्छ, झुकेर कतै धरानकै पाखा पकेर हुन्थ्यो भएर जाने सोच्नु त भएन त्यस्तो होइन। अब फेरि त्यो पाखा गएको मात्रै प्रायः म देखाउँछु, किनभने म एउटा प्रेरणा दिन चाहिरहेको छु कि पुरै नेपालीलाई। तपाईँको श्रम गर्नुपर्छ, होइन? कुनै पनि तपाईँको चाहिँ नि खेतबारी बाँझो राख्नु हुँदैन, पाखा पखेरामा विभिन्न खालका चाहिँ नि फलफुल जन्य कुराहरू लगाउनुपर्छ भन्ने एउटा प्रेरणा दिन चाहेको हो। तर मेरो काम भनेको चाहिँ खालि त्यही पाखा र भित्ता जाने, खोला र जङ्गल जाने मात्रै त होइन नि त, होइन? म प्रचारै त्यसको गर्छु, किनभने त्यो चाहिँ नयाँ चिज हो नि त। अब अफिसमा त झुक्नु बसेको छ नि, होइन? म 10 बजी अराउन्डमा अफिस पुग्छु, होइन? अनि त्यहाँदेखि सेवा गृहको सबै कुरा भइसकेपछि मात्रै निस्किन्छ। एभ्रिडे हो, होइन? 6 days a week हप्ताको 6 दिन चाहिँ अफिसमा त्यो हुन्छ मेरो। भनिसकेपछि एक दिन मात्रै, होइन? हप्ताको अन्तिम दिन सोमबार भन्छु म त्यसलाई, त्यो दिन मात्रै म श्रममा जान्छु। अनि त्योमा चाहिँ म चाहिँ देखाउँछु क्या, किन त्यो अफिसको देखाउने, त्यो सबैले गरिरहेको छ भन्दाखेरि त्यो त्यो देखेर चाहिँ मान्छेले चाहिँ खालि पाखा भित्ता मात्रै जानु रहेछ भन्ने चाहिँ हुँदो रहेछ। त्यो चिज चाहिँ होइन, तर अरू भित्रभित्रै अरू नै धेरै कामहरू भइरहेका छन् जुन देखिएका छैनन्। हो, नीति तथा कार्यक्रम बनाउनु पर्यो, योजना बनाउनु पर्यो, बजेट बनाउनु पर्यो, त्यो कार्यान्वयन गर्नु पर्यो, ठेक्का पता के हुँदैछ फलोअप गर्नु पर्यो, काम गर्दैछ कि छैन बेलामा हकार्नु पर्यो, होइन? निर्देशन दिनु पर्यो, यी सबै कुराहरू छन् नि। अनि त्यस पछाडि गर्ने मैले जुन सुधार र श्रमको 2 अभियान छ, जुन चाहिँ म 4 अभियानको 4 काम गर्छु, नीति तथा कार्यक्रम बजेट बनाउने, त्यसलाई कार्यान्वयन गर्ने दोस्रोमा, अनि तेस्रोमा सुधारको अभियान छ र अर्को चाहिँ श्रमको अभियान, र सुधार र श्रमको अभियानलाई मात्रै मैले देखाइरहेको छु। पछिल्लो समय मेरो साथ धरानमा केही विरोधका कार्यक्रमहरू पनि भए, खानेपानीको महसुल बढ्यो, किसानले बढ्यो भन्ने कुरा, यो के हो ठ्याक्कै प्रश्न पारिदिनुहोस्। यस्तो छ, तपाईँ पनि हिजो यही खानेपानीको लागि कति लड्नु भयो, आज महसुल वृद्धि हुँदाखेरि जनता चाहिँ अलिकति असन्तुष्ट भएर जस्तो देखियो। वृद्धि कहाँ भएको छ, त्यसलाई त्यस्तो बनाइएको टेक्निकल र तपाईँको चाहिँ नि तथ्याङ्कगत हिसाबले हेर्ने हो भने वृद्धि भएको छैन। राजनीतिक हिसाबले हेर्ने भन्दाखेरि चाहिँ राजनीतिले चाहिँ त्यस्तो बनाउँछ कि, तिललाई पहाड बनाउने, पहाडलाई तिल बनाउने, होइन? कुरा गर्छ। अब के छ भन्दाखेरि, अब हाम्रो बजेट बन्दा कसरी बन्छ भन्दाखेरि, खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि म रहन्छु, नगरको प्रमुख पनि म रहन्छु, होइन? त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ एडिबीको ऋण, एडिबीबाट त ऋण लिएर बसेका छौँ त हामी त, है? हामीले फर्काउनु पर्ने चाहिँ 57 करोड प्लसमा 57 करोड, होइन? के अरे 19-20 लाख यस्तो पैसा फर्काउनु पर्छ। अब त्यो पैसा चाहिँ जहिले नगरले पहिला फर्काउँथ्यो क्या, होइन? नगरपालिकाले फर्काउँथ्यो। अब चाहिँ खानेपानी व्यवस्थापन बोर्ड आफै, होइन, आत्मनिर्भर बन्नुपर्छ, सधैँभरि टाँसिएर हिँड्नु हुँदैन भनेर चाहिँ मैले यसपालिदेखि चाहिँ त्यो गर्ने भनेर अस्ति नगरको बजेट बनाउँदा पनि 6 करोड पैसा चाहिँ बोर्डबाट चाहिँ नगरलाई दिन्छु, होइन? हुन त दुइटैको नेतृत्व मै हो, है? 6 करोड यताबाट लिएर यता दिने, अनि त्यो अनुसार चाहिँ के अरे तपाईँको उता पेमेन्ट गर्ने, बजेट बनाउने भनेर हामीले त्यसरी बजेट बनायौँ, होइन? नगरको बजेट त त्यसरी पास भयो। अनि पछि गएर त फेरि
त्यही नगरको बजेट त्यसरी पास गर्ने साथीहरूले प्ले कार्ड बोकेर अब दुनियाँ अब दलबाट आएको छन् होइन, त्यसले गर्दा होला उहाँहरू चाहिँ आउँछ। त्यसमा चाहिँ के भयो भन्दाखेरि हामीले युनिटमा 1000 लिटर हुन्छ होइन, 10 युनिटमा 10,000 लिटर भयो होइन, 10,000 लिटर पानी चाहिँ प्रयोग गरे बापत 130 रुपियाँ लिन्थ्यो क्या महिनाको, त्यसलाई चाहिँ 150 बनाऊ भनेको तात्विक यति मात्रै फरक पर्छ। अनि त्यही त मैले भन्छु कि घरिघरि अब हाँस हाँस पनि उठ्छ अलिकति ठट्याउने किसिमले पनि भन्छु होइन, 50 रुपियाँ खेलीको चुरोट खाँदै होइन एक प्याकेट चुरोट खाइसक्यो होइन, अनि 20 रुपियाँको तपाईँको चाहिँ विरोध गरेर दिनभरि आन्दोलन गरेछ है, पहिला 10 रुपियाँ उठाउनु त्यस्तै भयो नि होइन, अनि रविजीको पार्टीसँग अलिकति त्यो हुनु कारण त्यो पनि उहाँहरू ब्यानरै लिएर चुनाव चिन्ह लिएर विरोध गर्नुभयो क्या, त्यस्तो त नगर्दा हुन्थ्यो नि त भन्ने मेरो चाहिँ थियो। त्यस पछाडि अलिअलि उभो अब त्यतिखेर पनि त्यही हो, बजेट बनाउँदा एक्लैले बनाइँदैन, प्रस्तावकमै हो हुन चाहिँ होइन, भिजन मेरो हुन्छ, विशेष केन्द्रीय रोल मेरो हुन्छ, तर म एक्लैले त गर्दिनँ नि त त्यो त सुन्नु न त्यो गऱ्यौँ गर्दाखेरि त अब सबैले ओके भन्यो, इम्प्लिमेन्ट गर्ने बेला चाहिँ विरोध गरे, कोठाभित्र सहमति बनाए, बीचमा के कस्तो कताबाट के निर्देशन आयो, त्यसपछि बोलि फेरियो, व्यवहार फेरियो, सुन्नु न यहाँ 10 रुपियाँ है 10 रुपियाँ है, भोला गुटका खान्छ 35 रुपियाँको, त्यो के खालको त 100 भन्दा प्लस पनि पर्दो रहेछ, के मिसाएर खाने अरे है, दिनमा 300 रुपियाँको भोला गुटका खान्छ 10 रुपियाँ तिर्न सक्छ। अनि यो चेतनाले विकास हुँदैन, यो चाहिँ कस्तो भन्दाखेरि एउटा दरिद्र चेतना र त्यो खालको मान्छेहरू पनि अब छन् भनौँ न पोलिटिकल त्यो एटिभीको पानी ल्याएर चाहिँ त्यो धरानलाई खुवाउँछु भनेर भन्नेहरूले बदमास गरे कारण यो बाध्य भएर अलिकति शुल्क बढाउनु परेको होइन, त्यो चाहिँ यस्तो छ हरेक कुराको शुल्क बढ्छ हरेक कुराको शुल्क बढ्छ, त्यसलाई शुल्क बढेको पनि भनिँदैन, त्यो ऋण तिर्नुपर्ने आवश्यकता र समयको माग हो, त्यो ऋण तिर्नुपर्ने स्थिति होइन, र अहिलेसम्म चाहिँ खानेपानीको चाहिँ कस्तो भन्दाखेरि आउँछ गइहाल्छ क्या, त्यो खालको स्थिति छ, हामीलाई ऊ हुँदैन ब्यालेन्स नहुने किसिमले चाहिँ त्यो खालको भइराखेको स्थिति छ। अब मेन्टेनेन्स भन्नु कर्मचारी भन्नु दुनियाँभरको पाल्नुपर्ने स्थिति छ, त्यसले गर्दाखेरि केही ब्यालेन्स नयाँ प्रोजेक्टहरू पनि हाम्रो अब हाम्रो पाइपलाइनमा भएको कारणले त्यो प्रोजेक्टहरूलाई पनि अब फाइनेन्सियली होइन चाहिँ नि सपोर्ट होस् भन्दा खाते 5-10 रुपियाँ बढाउँदाखेरि त्यस्तो माइन्ड गर्नुपर्ने स्थिति हुन्न, पब्लिकलाई ओके थियो तर दललाई नभएको, अनि अहिले अब अदालतबाट जानुभयो, अदालतले स्टे अर्डर जारी गरिदिनु भएको छ, त्यसले गर्दाखेरि होल्डमा राखेको छ। भने 20 रुपियाँ भनेको त्यो कुनै इस्यु भन्दा पनि त्यसलाई बाहन बनाएर अर्कै इम्प्रुभ हुन्छ उनीहरूको, यस्तो छ पेट्रोलियम पदार्थको मूल्य बढिरहेछ प्रत्येक साल होइन, महँगी बढिरहेछ, कपडा खाद्यान्न सबैको महँगी बढिरहेछ त्यसले गर्दाखेरि ती सबै कुरालाई एडजस्ट गरेर हामीले दिने स्टिल तपाईँको कर्मचारीको तलब बढिया छ है, अब त्यो संशोधन नभएको 8-9 वर्ष भइसक्यो होइन, 8-9 वर्ष पछाडि त्यति एउटा गरौँ भन्ने खालको गर्दाखेरि त्यो चाहिँ एउटा पोलिटिकल फन्डा मात्रै हो होइन, हामीले अन्त अरू शीर्षकमा बढाएको फेरि मूल्य वृद्धिको विरोध छैन, अहिले मेरो तलब किन बढ्यो भनेर कसैले फेरि त्यो त्यतातिर पनि ध्यान दिनुपर्ने होइन, त्यो चिज छ होइन। एकजना अब हुन त यो प्रसङ्ग नउठाउँदा नि हुन्थ्यो होला, बहिनीको पनि अब भनौँ न एकजनाले पत्रकार बहिनीको लफडा निकै चल्यो, यसलाई यहाँले कसरी हेर्नु त्यो त्यसको कुरा नगरौँ भने हो तपाईँले सोधिहाल्नुभयो, मलाई सोध्नु मन थियो, सिनियर तरिकाले उहाँले अभिव्यक्ति राख्नुभयो होइन, त्यो पनि पुरै सार्वजनिक उसमा। अब म चाहिँ कस्तो मान्छे भन्दाखेरि म अत्यन्तै रेस्पोन्सिभ एन्ड एकाउन्टेबल मान्छे हो है, तपाईँले प्रश्न सोध्नुभयो भने मैले उत्तर दिनुपर्छ है, र मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने चिज हो। अब सुनसरीको सिडिओकै अगाडि है, सुनसरीको तपाईँको चाहिँ नि प्रहरी प्रमुखकै अगाडि के भनिदियो भन्दाखेरि नागरिकता बेचबिखन हुन्छ प्रमाण छ भनिदियो, प्रहरीले सादा पोसाकमा लागु औषध बेच्छ भनिदियो, प्रमुख अतिथिमै छु, अनि यदि त्यस्तो हो भने प्रमाण ल्याउनुहोस् कारवाही गर्नुहोस्। म त व्यतिथि खोजिरहेको मान्छे हो, अझै पनि खोजिरहेको छु, पहिला अभियन्ता हुँदा पनि म व्यतिथि खोज्थेँ होइन,
एक्लै आन्दोलन गर्नु बोर्डरसम्म पुग्थेन, होइन विषादयुक्त तरकारी भारतबाट भित्रियो भन्दा त्यो खालको मान्छे हो नि त, म त त्यताबाट म त आएको मान्छे हो है, मलाई साथी भाइ यस्तो कोही कतिजना मेरो पछाडि छ भने मैले कहिले गन दिनँ, त्यो खालको चिज हो। त्यसले गर्दाखेरि मै प्रमुख भइराखेको पालिकामा मेरो वडा अध्यक्षहरूले नागरिकता बेचे बापत पैसा लिन्छन्, घुस खान्छन् भन्ने, घुस खान्छन् अनि धरानमा चाहिँ विभिन्न खालको विकृतिहरू छन् भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ त्यसको ऊ दिनु नि त भन्दाखेरि उहाँले दिनु भएन। अब तर कतिपयले चाहिँ सार्वजनिक सुनाइ भने एउटा सडक नाटक जस्तो न हो, मेयर साहबले त्यसलाई त्यति महत्त्व दिएर होइन नि, म त त्यस्तो मान्छे होइन, म त त्यस्तो मान्छे होइन, म पावरमा पुगे भने नि जथाभावी बोल्ने अनुमति हुँदैन है, बोलेको कुरा अथेन्टिक हुनुपर्छ, जथाभावी बोल्ने अनुमति हुँदैन, चाहे त्यो जोसुकै होस् है। अब मगजै फुस्केको छ भने त्यसलाई आ माफी छ होइन, त्यो चाहिँ एबनर्मल हो, मेन्टल्ली अब डिसअर्डर भएकोलाई, अन्यथा जे पाए त्यही बोल्न पाउँदैन, बोलेपछि प्रमाण पुगिसकेपछि फेरि दोषी उप कारवाही हुन्छ। कति बेला चाहिँ मेयर साहबले फोन गरेकै बहिनीलाई के छ प्रमाण ल्याऊ भन्दा पनि हुन्छ हुन्थ्यो होला, तर किन स्ट्याटसै मार्फत जानुभयो उहाँ पनि भन्छन् क्या मेयर साहब, हो उहाँले के भन्नुहुन्छ, उहाँले पनि फोन गरेर यस्तो यस्तो भएको हो भनेर भने हो त मलाई है, जहाँ जे भयो त्यो त्यो हुन्छ क्या। तपाईँले मलाई काठमाडौँमा प्रश्न सोध्दै हुनुहुन्छ, म चाहिँ माथि ओखलढुङ्गा गएर उत्तर दिए मैले मिल्छ, यही दिनु पऱ्यो नि, द्याट इज द थिङ, द्याट इज द थिङ। अब उहाँले पनि फोन गरेर एसएमएसमा यस्तो छ है भनेर भनेको भए त म पनि त त्यहीँ सोध्थेँ नि त, अब त्यत्रो उसमा चाहिँ त्यो त इज्जतको कुरा भएन है, मेरो जनप्रतिनिधिले होइन, मैले शपथ भएको जनप्रतिनिधि हो नि त वडा अध्यक्ष होइन, अनि उसले चाहिँ नागरिकता बेचबिखन गर्नु पाउँछ त, आउँदैन त, म त कारवाही गर्नु पऱ्यो प्रमाण लिएर आओस् भनेको त छैन रहेछ पुरै, ए अहिलेसम्म उहाँले भन्नाले प्रमाण छ भन्नुभयो तर ल्याउन सक्नु भएको छैन, गाह्रो छ अनि यस्तो छ, अनि जे पाए त्यही बोल्नु हुँदैन है, म चाहिँ त्यस्तो मान्छे है, मैले बोलेको कुरा अथेन्टिक हुन्छ, जे बोल्छु त्यसको प्रमाण छ, पुष्टि छ होइन, अहिले बोलिरहेको हरेक हरेक कुराको, म बिना पुष्टि र बिना प्रमाणको कुरा पनि बोल्दिनँ कहिले पनि, र अरूले पनि नबोलोस्, यो जे पाए त्यही बोलेर जे पाए त्यही सुनेर हाम्रो नेपाली समाज अत्यन्तै विकृत भयो क्या, जसले जे भन्दा पनि भएन हुने, जसले जे गर्दा पनि हुने होइन, जसले जसलाई ठग्दा पनि हुने, यो सहकारी ठगीहरू छ नि, म पारमा त तुर्लुङ तुर्लुङ रूपमा झुन्डाउँछु होइन, मर्नु चाहिँ नदिने, घाँटीमा झुन्डाएर त मरिहाल्छ, हुन् उदमुन्टे बनाएर झुन्ड्ने, अनि अलिक छादेपछि फेरि झाड्ने, अनि यसो अलिकति रेसको फेरि अर्कोचोटि धुन्दा, यस्तो कडा कानुन चाहियो नि यहाँ, पीडितको आँसुले तपाईँलाई त्यो गर्न बाध्य बनाउने स्थिति बन्न सक्छ, म बनाउँछु, म त एकदम एकदम है, हेर्नुहोस् त सरकारी पीडितहरू अहिले आत्महत्या गर्नु परेको स्थिति, त्यस्तो गर्नुपर्छ, उपचार गर्न नसकेर, उपचार गर्न नपाएर, अब यहाँ के छ, सबैजना पैसा सबै पैसा भेला गर्यो, विदेश पठाएको होला नि छोरा होइन, के गर्ने, शक्तिमा छ सबैजना होइन, अब पुलिसले पनि पक्रिँदैन है, पुलिसले पनि के पक्रोस्, अब नेताको ऊ गर्दै ठिक हुन्छ, समस्या त त्यही छ नि त, अब यहाँ हामी आफैले अन्याय भोगिरहेछौँ, अब थुप्रै कुराहरू छन् सबै भनेर साध्य छ, ठिक छ मेरो सर, तपाईँ धरानलाई एकदमले अब श्रमका पिता भनेर चिन्नुहुन्छ, त्यही अनुसार काम पनि गर्नुभएको छ, जनताको माग र आवश्यकतालाई महसुस गर्दै अगाडि बढ्नुभएको छ, त्यसरी नै अगाडि बढ्नुहोस्। अब हामी अलिकति राष्ट्रिय राजनीतिमा केन्द्रित हौँ, हिजो मात्रै अब सुदूरपश्चिमको कोरा पर्वको बेला चाहिँ अब यहाँ खुला मनमा शेरबहादुर देवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने नपाइकन भाग्नुपर्ने स्थिति आयो, जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ, यहाँले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्व नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु, के हो यो प्रश्न बाँच्न चाहन्छु, यस्तो छ यो के अरे, अब विकल्प हुने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेको छ, अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ, किनभने अब स्थानीय तहको अनुभव मैले के गरेँ भन्दाखेरि स्थानीय तहलाई चाहिँ कजाएर राखेको रहेछ, हामीले कुनै पनि अब तर खासमा भन्नुपर्दाखेरि सङ्घीयताको मर्म भनेको स्थानीय तह हो, स्थानीय तहलाई स्ट्रङ बनाउने बित्तिकै होइन स्वायत्त अधिकार स्वायत्त, अब त्यत्रो स्वायत्तता नै दिएर अब उनै गर्ने भन्ने भन्दा पनि होइन केही कुराहरूमा मात्रै थोरै उ गरेर होइन वाच एन्ड तपाईँको चाहिँ वेट एन्ड वाच किसिमको होइन वाच गर्ने पर्खर त्यो खालको मात्रै बनाएर काम गर्नु दिनुपर्छ क्या,
अब त्यस्तो छैन, अब जे पनि माथिबाट कन्ट्रोल गर्ने अनि माथिको ठुलो हुने हरेक कुरा, शान्ति सुरक्षा न्यायदेखि लिएर हरेक अब सुशासनको विषयदेखि लिएर विकासका विषय हरेक कुरामा चाहिँ कन्ट्रोल गरेर राख्ने खालको स्थिति। अनि अब यो हाम्रो देशमा अलिक धेरै कानुन छ, जस्तै कोसीकै पानीको कुरा गरेको पनि मैले 2 वर्ष भयो होइन, कहिले चाहिँ कागज मिलाइसक्ने कर्मचारीहरू त्यस्तै, त्यसले गर्दाखेरि यो सबै कुरालाई ड्रास्टिकली हामीले चेन्ज गर्नुपर्छ, कानुन पनि परिवर्तन गर्नु पनि आवश्यकता देखियो हो। त्यसले गर्दाखेरि अब ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनुभयो, ठ्याक्कै तपाईँकै आँखाले देख्नुभयो नि त्यहाँ हल्ला भएको विरोध गरेको प्रधानमन्त्रीको विरुद्ध चर्का नारा बजेको, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनु? सोसल साइटहरूमा थुप्रै देखिन्छ, अब के को सङ्केत हो भन्नुहोस् त्यही। अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनीतिक एउटा ऊ चाहिँ बङ्गलादेश भनेर भन्छ, बङ्गलादेश भन्छ नि त, नेताहरू भाग्नु पर्ने स्थिति आउने हो त्यो बङ्गलादेश, त्यस्तो झन्डै झन्डै चाहिँ त्यो खालको सङ्केत चाहिँ हो, तर अब झिल्को खालको सङ्केत चाहिँ देखिन्छ, किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने, उसको कुरै नसुन्ने भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ, त्यस्तो चाहिँ नहुनु पर्थ्यो, कहाँ मिस्टेक भयो, के भयो, कसरी भयो, जनताको यो के स्वाभाविक आक्रोश हो मेरो साथी के भन्नुहुन्छ, किनभने काम त भइरहेको छैन नि हेर्नुहोस् त। त्यही त भनेको त, काम भएको छैन भने त मैले नै फिल मैले अघि भनेको 2 वर्ष भयो मैले सप्तकोशीको पानीको कुरा गरेको होइन, अनि अनि अब मैले नै त त्यति भयो भने धरानको प्रमुख हो नि त म त होइन, प्रमुख हो, पीडा भोगिराख्नु भएको छ, मैले नै कतिपय ठाउँमा मैले नै अन्याय भोगिरहेको छु। यो के भइदियो भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने, हामी जनप्रतिनिधिहरू वडा सदस्य वडा अध्यक्षदेखि लिएर माथि सांसदसम्म हामी चाहिँ जहिले पनि पार्टीको भइदियौँ क्या, है पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री, होइन पार्टीको मन्त्री कि देशको मन्त्री, पार्टीको सांसद कि देशको सांसद, हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिरहेको अनि दूरदर्शिता नभएको भिजन नभएको होइन, व्यवस्था मात्रै परिवर्तन गरियो तर जनता अवस्था परिवर्तन, जनताको राहत, जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको, आर्थिक रूपमा झन्झन जर्जर स्थिति आउँदै गरेको है, यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिरहेको छ, आक्रोश बढिरहेको छ, थाहा छैन हो हो, त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको अस्वाभाविक पनि अस्वाभाविक मान्न सकिँदैन यसलाई, अब स्वाभाविक आक्रोश स्वाभाविक त कसरी मान्ने होला त होइन, होइन जनताको आक्रोश त अब नेताहरूले नगरे चाहिँ आक्रोश बढ्ने कुरा त स्वाभाविक होला नि त, होइन नहुनु पो पर्ने थियो त, त्यही त आक्रोश त बढ्छ नि, आक्रोश त बढ्छ, आक्रोश अहिले पनि 2-3 हजार मान्छे हेर्नुहोस् त रोजगारीको लागि अब खाडी मुलुक लगायत अन्य मुलुकमा जानु बाध्य छ, खोइ त समृद्ध नेपाल सुखी नेपाली भन्नुहुन्छ प्रधानमन्त्रीजी, त्यो नारा मात्रै सीमित हो, त्यस्तो छ, त्यसले गर्दाखेरि त समस्या छ। अब तपाईँ अब बालेन हर्कहरू मिलेर नयाँ पार्टी खोल्दैछ भने चाहिँ के छ यसको यो यो होमवर्क काम के हो मेर्सामी, गृह कार्य त भइरहेको छ भित्र त मलाई थाहा छ, के भइरहेको छ अलिकति त्यस भन्न मिल्दैछ त्यो भनिदिनुहोस् स्पष्ट पार्टी, त्यस्तो साह्रै पनि होइन, हजुर त्यस्तो साह्रै पनि होइन, हामी के अरे वैचारिक ऊहरू भेटघाटहरू हाम्रो भइरहेको स्थिति छ, 84 लड्ने गरी यो पार्टी बन्छ होइन, अर्को सम्पाको नेतृत्व बन्न सक्छ सम्भावना छ, सम्भावना त जेको पनि छ होइन, जे पनि हुनसक्छ, भूकम्प आउनसक्छ, पहिरो जानसक्छ, डुबान हुनसक्छ होइन, अस्ति डुबुचा हो कि के हो यता डुबान भएको थियो थुप्रो है, कता के भएको थियो नि काठमाडौँ कता कमन्ती त्रिपुन साइडमा हो चाहिँ हेरेको थियो थाहा छैन लोकेसन चाहिँ, त्यसले गर्दाखेरि सम्भावना सम्भावना किन नहुने, 84 लड्ने गरी यी पुरानो नेताहरूलाई धुलो चटाउने गरी अब तपाईँहरूको पार्टी अगाडि बढ्छ, पार्टी अब गठन हुन्छ,
त्यो त्यस्तो साह्रै अहिले नबोलिहालौँ होला, धुलो चटाउने यस्तो गर्ने नभनौँ होला, जे वैचारिक भेटघाट हाम्रो होइन के अरे विचार आदान प्रदान भइरहेकै छ, बालेश्वर संवाद त अगाडि बढिरहेको छ, उहाँसँग त बोल्छौँ घरिघरि एज फ्रेन्ड होइन, तर उहाँ त्यो पनि उहाँलाई नै सोध्नुको कुरा हो, मैले फेरि यताबाट भन्न मिल्दैन, उहाँको उहाँको मुखबाट आउने उत्तर मैले दिएँ भने फेरि त्यो अन्यथा हुन्छ, तर तपाईँले बुझाइ त लिनुभयो होला नि उहाँसँग एज अ फ्रेन्ड कहिले काहीँ बोलिरहन्छु, राम्रो छ होइन नेपाली जनताले पुरानो पार्टीबाट केही बन्दैन भन्ने ढङ्गको त्यो होइन त्यो निष्कर्ष निकालिसकेको अवस्थामा विकल्पको रूपमा नयाँ पार्टी आओस् भन्ने त जनताको चाहना छ नि, त्यसलाई तपाईँले क्यास गर्नुपर्छ नि होइन, हो त त्यस्तो छ भनेदेखि त हामी अगाडि बढ्नुपर्छ, मैले बारम्बार भन्ने गर्छु नि पब्लिकको चाहना भइन्जेलसम्म हामी नाथे केही पनि होइन, किनभने एक भोट लिएर जितिँदैन के अरे आफ्नो त लगाइन्छ, त्यसले गर्दाखेरि पब्लिकले त्यो खालको सपोर्ट छ भने हामीले समयलाई चिन्नु पनि पर्छ, मौकालाई चिन्नु पनि पर्छ होइन, र पब्लिकले जा गर भन्छ भनेदेखि जस्तै जिम्मेवारी लिन पनि हामी तयार हुनुपर्छ, अरूको हकमा त म भन्न सक्दिनँ, म त पब्लिकले जे गर भन्दा नाला सफा गर भनेर त्यहाँ कुदेर म गरिरहेको छु है, पसिना त मेरो त स्ट्रक बारको पसिना त 10 लिटर 15 लिटर हुन्छ ल, त्यस्तो पसिना अरू मेयरलाई भेट्नलाई 2-3 दिनको अपोइन्टमेन्ट लिनु पर्ला, मेयर साहबलाई त घन्टा घन्टा भेट्न पाए अथवा त्यो जनताको त्यो ढङ्गको पहुँच छ है, असाध्य त्यो राम्रो पनि होइन, म उहाँहरूसँगै खोलाभरि जङ्गलभरि कता हुन्छु सँगै हुनुहुन्छ, मैले कहिले पनि ठुला ठालु सङ्गत गरिनँ होइन, ठुला ठालु आफूलाई सम्झने भोलि तपाईँको स्वभाव स्वभाव फरक हुन्छ कि हुँदैन हुँदैन, भोलि पनि म त्यही हो जनताकै आज पनि म धरानमा गरिब भनिने अब त्यो गरिब केलाई भन्ने हो भन्ने चाहिँ एउटा उसमा होला, गरिब दुखीको बस्ती भनिने ठाउँहरूमा प्रायः हुन्छु नि, त्यो बजारतिर कता त्यो चाहिँ नि ठुलो त्यही के जति होटेलतिर म जाँदिनँ पनि होइन, यसो बरु चाहिँ नि अव्यवस्थित बस्तीतिर लामखुट्टेको लार्वा खोजी मारिन्छु होइन, लै सरसफाइ बस्नुपर्छ है होइन, मेरो अभियान त्यत्रो देख्नुहुन्छ नि तपाईँहरूले, विकमा मैले है 4 दिनलाई अभियानको दिन भन्छु होइन, सुन्नु है आइतबार सोमबार जनमतबार बुधबार सफाबार सुधारबार र श्रमबार, मङ्गलबार चाहिँ जनमतबार भने के हो यो जनमतबार, त्यो दिन चाहिँ तपाईँको के अरे जनताको राय बुझ्ने हो त्यो भन्दा पनि के अरे यो 84 चाहिँ होइन देशको कार्यकारी प्रमुख चाहिँ जनता आफैले चुन्ने चुन्न पाउने प्रत्यक्ष रूपमा निर्वाचित हुन सक्ने व्यवस्था लागू गर्नुपर्छ भन्ने प्ले कार्ड, त्यो व्यवस्था लागू भयो भने हर्कसाथमा सिधा मैदानमा उत्रिन्छ म लड्छु, अहिले हुन्छ भने अहिले म त्यो मेयरको पद रिजाइन गरेर तयारीमा लागिहाल्छ, त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ होइन, हाम्रो जुन पार्टी बन्यो भने भनौँ न अब जुन एउटा विचार गरेर पहिलो नम्बरको एजेन्डा थियो किनभने अब त्यो विचार गरौँ तर प्रत्यक्ष कार्यकारी हुनु पर्यो जननिर्वाचन जनताबाट प्रत्यक्ष निर्वाचन स्पष्ट हुनु त्यसमा त्यो त्यो हो जनमतबार होइन, लोकतान्त्रिक गणतन्त्र पनि हो, अनि बुधबार हुन्छ बुधबार पछि म सफाबारको अभियान छ त्यो दिन है, त्यो दिन चाहिँ हाम्रो बाटो सफा गर्ने नाला सफा गर्ने होइन विभिन्न खालका फोहोर जान्ने हजुर विकृतिदेखि चाहिँ तपाईँको चाहिँ मुक्त रहने अभियान चल्छ, शुक्रबार लागु औषध तथा मादक पदार्थ सेवन गरेर होइन नहिँड्ने बेचबिखन नगर्ने त्यो एउटा कस्तो छ भने लागु औषध सेवनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रो समाज एकदम विकृत भएको देखियो क्या, अब जति पनि अपराधहरू हुन्छ नि काठमार चोरी डकैतीदेखि लिएर हरेक कुरा त्यसको पछाडि हेर्दाखेरि चाहिँ लागु औषध सुधारबार हुन्छ र शनिबार त श्रमबार भइहाल्थ्यो त्यो दिन चाहिँ व्यापक रूपमा हामी काम गर्छ। अब अर्को विषय पनि उठाउँ यो बिजुलीको वक्रता सम्बन्धी यो विवादले संसदीय समिति चर्का चल्नु परेको छ,
धरानमा जुन भएको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चकाचकी पर्छ, संसदहरू त्यस्तै परिरहेको छ क्या, कसरी हेर्नुभएको छ? नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, पक्कै त तिर्नुपर्छ तिराउनुपर्छ भनिरहँदाखेरि प्रधानमन्त्री हुने बित्तिकै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको वैधतालाई अहिले छाडे पनि अहिले छाड्दिउँ तर बिजुलीको लागि चाहिँ जोड भन्नुभयो, तर अहिले फेरि त्यही विषय पाइ सबै उठाउनुपर्छ भन्ने उहाँको अडान छ। कुलमानलाई हटाउने चलखेल भइरहेछ यो सरकारले त्यो ढङ्ग काम गरिरहेछ भनेर तपाईँको चाहिँ यसमा के छ मेरो सर आफ्नो धारणा? अब यस्तो छ के अरे, कुनै पनि कुरा अब ट्याक्ससँग जोडिन्छ, यस्तो हुन्छ क्या, राज्य कसरी चलेको हुन्छ भने त अब म त आफूलाई त्यत्रो ठुलो चाहिँ मान्दिनँ तर म छर्लङ्ग सबै कुरा बुझ्छु जस्तो लाग्छ है। है त्यसो भन्दाखेरि म पाइँ भयो घमण्ड गर्यो भन्ने पनि आरोप लगाइरहेछ, खेप्छु तर केही छैन। सुन्नु न, सबैभन्दा पहिला राजनीति गर्ने मान्छेसँग भिजन हुनु होइन, त्यो भिजन हेर्न धरान आउँदा हुन्छ होइन, बगरलाई कसरी मैले पार्क बनाएँ होइन, ढुङ्गाको थुप्रोमा मैले कसरी सयपत्री फुल फुलाउँछु होइन, 35 वर्ष पहिलादेखि जोखना हेर्दै कसैले नसकेको पानी मैले 98 दिनमा कसरी ल्याएँ, त्यो पनि पब्लिकबाट पैसा उठाएर लै गर है सहयोग गर है भनेर 92 किलोमिटर दुरी होइन, अनि तपाईँको छैन 2 वर्षमा मैले लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु धरानमा है। अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ, अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन, भिजन छैन भने राजनीतिमा नआउनु। यो विषयमा म आउँदैछु त, सबैभन्दा पहिला भिजन हुनुपर्छ, त्यो भिजन अनुसारको नीति बन्छ है, नीति बनाउँदाखेरि आफ्नो भिजन ले निर्दिष्ट गरेर होइन देशको आवश्यकता जनताको भावना र चाहनालाई पनि समेट्दै आफ्नो भिजनले निर्दिष्ट गरेर नीति बनाउने, त्यो नीति बनाइसकेपछि त्यो नीतिलाई सुन्नु है राम्ररी, त्यो नीतिलाई त्यो नीति अनुसारको कार्यक्रम तथा योजना बनाउनलाई हामीसँग पैसा चाहिन्छ है, त्यो आर्थिक योजनालाई बजेट भन्छ। बजेट भनेको पैसाको यत्रो तपाईँको छैन थाक रहेछ ब्याङ्क ब्यालेन्स रहेछ भनेर बुझ्नु हुँदैन नेपाली, बजेट भनेको त्यो नीति तथा कार्यक्रमलाई चाहिँ आर्थिक हिसाबले यति यति खर्च गरेर म चाहिँ पुरा गर्छु भन्ने आर्थिक नीति हो। अब त्यो आर्थिक नीति पुरा गर्नका लागि त ट्याक्स उठाउनु पर्यो, सरकारले ट्याक्स किन उठाउने यो पनि बुझ्नु फेरि होइन, अब भन्दाखेरि फेरि ठुलो कुरा गर्यो पढाएर गयो भन्ला, सरकारले नीति किन बनाउने भन्दाखेरि राज्यको सबैभन्दा पहिलो दायित्व हुन्छ शान्ति सुरक्षा दिने, त्यस पछाडि दोस्रो हुन्छ सेवा सुविधा दिने, अनि शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि ट्याक्स उठाउनुपर्छ जनताबाट व्यवसायीबाट जसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँको ट्याक्स उठाउनुपर्छ। अब ट्याक्सै उठाउँदिन भनिसकेपछि बजेट जुन मैले अघि भन्दै थिएँ आर्थिक योजना, त्यो आर्थिक योजना पुरा हुन्छ हुँदै है, अनि ट्याक्सै सुट गरिदिने है, त्यहाँनिर अब बिजुलीको मिटरले फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है, यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन, अब कसको माननीयज्यूहरूले गर्नु हुँदैन भन्दैछ, म पनि थुप्रो आउनुहुन्छ क्या यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनु। सुन्नु न, अब खाने पानीको धरानको प्रमुख भइसकेपछि अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो, त्यस्तो हुन्छ पुरा बगाएर तिराउँछु, चल्दै चल्दैन नि। अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ, अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ, कर्मचारीलाई तलब केले दिनुहुन्छ, कर्मचारी आएन भने अफिस चल्छ है, ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन, अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त, त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन क्या यो चिज होइन, राजनीति गर्ने मान्छेले बुझ्दै बुझ्दैन, राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन, अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ, कहाँबाट लिएर गर्छ, त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेट
को अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या. म यो लोन यहाँबाट यो एडिबीबाट वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या. अनि आफ्नो उठाउने चाहिँ नउठाउने अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नि बाटोहरू बनाउने त्यो त गलत हो नि त. त्यसले गर्दाखेरि बकायता के अरे बकेउता जुन छ उठाउनुपर्छ. एक रुपियाँ ट्याक्स भनेको एक रुपियाँ पनि छोड्नु हुँदैन. सङ्कलित राजस्व है एक रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है. त्यहाँ जानुपर्छ. के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि. तर ट्याक्स पनि नउठाउने उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गर्दिने. अहिले ती उद्योगीहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्चको खर्च गर्नु परेर त्यो चन्दा लिएर कुरा त भयो होइन. त्यो त मैले अब तपाईँको चाहिँ अब यहाँबाट भन्नु मिल्दैन होला होइन. फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भने मैले अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ. मैले म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन. अब त्यो चाहिँ पब्लिकलाई छोड्यो होइन. यो फुलमालको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त उहाँले संसदीय त्यो साह्रो लेखा समिति मजाले फेस गर्नुभएको छ. सबैले त्यहाँ पृष्ठ त्यो टिओडी मिटरको डाटा सहितको विवरण पनि पेस गर्नुभयो. टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटा सहित विवरण पेस गर्नुभयो. तर साह्रो लेखा समिति सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ. बग्यतातिर ध्यान छैन उहाँको. कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने नेपालको सार्वजनिक संस्थान नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफाको त्यसमा पनि के हो के हो यस्तो छ. अब त्यो पनि अनुसन्धानको विषय होला के होला त्यसमा पनि मैले बोल्नु मान्छे मिल्न होला. कुलमानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले व्यक्तिगत यो कामलाई कसरी हेर्नुहुन्छ. अब उहाँको सबै कुरा त फेरि बुझिँदैन तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो. र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेटघाटसम्म पदयात्रा गर्ने व्यक्ति हो. म त त्यस्तो हो नि त. त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनु नथ्यो होइन. भानुशक्ति र के अरे आन्दोलन पनि गरियो उहाँको समर्थनमा. त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ. तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले तपाईँलाई थाहा छ नि. नेपाल हेर्नुहोस् मुद्दा त जस रमेश खरेल भन्ने लाग्छ जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ राम्रो काम गर्ने मान्छे मुद्दा लाग्छ त्यो त्यो त्यसमा त झन् धेरै लाग्छ. मलाई हप्तामा दुईटा आउँछ दुईटा तिनवटा आइरहन्छ. अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई मन छ. त्यस्तो छ. त्यो त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ दुईटा एनर्जीहरू शक्तिहरू धारणाहरू हुन्छन्. त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ नेगेटिभ चाहिँ उग्र हुन्छ है. अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने स्खलित बनाउने कोसिस गरिरहन्छ. बिजुली उपयोगिता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेरो साथ तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ. यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा किनभने यो सुझाव पनि हुनसक्छ क्या. अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु. उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो. उत्पादन त त्यसै त बिक्री भयो कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन. त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो. इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो. प्रोडक्सन भएपछि सेलिङ हुन्छ. सेलिङ भएपछि प्रफिट पनि हुन्छ. नाफा त कमाउनु नाफा कमाउँछ होइन. अनि उद्योगहरूलाई उद्योगपतिहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी बिना गर्नुपर्ने ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा. अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने थिचिहाल्नुपर्ने मिचिहाल्नुपर्ने कानुन लगाइहाल्नुपर्ने के काट्नुपर्ने लाइन काटिदिइहाल्नुपर्ने धारा काटिदिनुपर्ने बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि यो नीति आफैमा गलत छ. त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ कर त लिनै पर्छ. तर अहिलेको ऊर्जा मन्त्री ऊर्जा तथा जलशक्ति मन्त्री दीपक खड्काले अस्ति विद्युत प्राधिकरणकै वार्षिक कार्यक्रम के भन्नुभयो भने बग्यता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सर हो भन्नुभयो. यसलाई कसरी हेर्नुहुन्छ प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न दाल र भात मात्रै खान्छ भन्नुभयो. के भन्नुहुन्छ अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन. अब के खानुहुन्छ त्यो त
त्यो त अब कसले जनताको आगोश बढिरहेको छ के खानु भएको छ जनतालाई थाहा भयो त्यो त त्यो छ तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने मैले अघि के भने सुरुमा भन्दाखेरि त्यो विषयमा ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्का चल्छ मैले एउटा गीत बनाएको थिएँ नि होइन कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ है है यात्रा श्रीलङ्काको हुन्छ यात्रा बङ्गलादेशको हुन्छ सुन्नु न देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिन्छ त्यो चिज हो अब अन्तिममा एउटा त्यसले गर्दाखेरि अब सबै कुरा होइन अब अघि कुरा गरियो नि अब सबै कुरा चाहिँ नि अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ हजुर लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने हामी इमान्दार रहेनछौँ हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ सुधार गर्न 6 महिनाले 6 महिनामा आइहाल्छ तर सबैले काम गर्नु पऱ्यो होइन तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम सफा राखेर काम गर्यो देश बन्छ होइन 6 महिनामा लाइनमा आउँछ अन्तिममा एउटा मात्रै विषय तपाईँले अन्तर्वार्ताको दौरानमा संवादको दौरानमा पनि सहकारी खबरलाई त म झुन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि सूर्य थापा जो नेकपा नेता हुनुहुन्छ उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो सहकारी ठगी प्रकरणमा उहाँले रवि लामिले दिएको बयानलाई यहाँले कसरी हेर्नुभएको छ यो यो विषयलाई म बोल्दिनँ है यो के अरे छानबिनको विषय उहाँहरूले नै बोल्नुहोस् हजुर त्यस्तो छ तर भन्नुको मतलब चाहिँ कस्तो भने कानुन कडा हुनुपर्छ कानुन कडा हुनुपर्छ अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई धराशायी बनाएको छ नि सरकारी तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसो गर्नुपर्छ म चाहिँ त्यो के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे रगत पसिना म गरिब मेरो मान्यता मेरो मान्यता छ होइन म जबसम्म पावरमा हुन्छु है हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूको माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु सोझा निमुखा जनताको सेवा होइन मलाई अलिकति राम्रो तरिकाले तपाईँले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो छ है अलिक ठालु हुँ भन्दै आउँछ नि मेरो कार्यकक्षमा पनि अलिक ठालु गर्दै आउँछ कि है हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेको छ नि उसले उसो काम सुरु गरिदिन्छ होइन राज्य जहिले पनि निर्धार दुब्ला होइन गरिब दुखीको पक्षमा हुनु पऱ्यो होइन त्यो ठालु चाहिँ बेसरी हैकम चलाएर हिँड्नु त्यो त आफै सफल छँदैछ नि हिँड्न सक्दैन उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है जो भोका नाङ्गा छ उसलाई खुवाउनुपर्छ है जो यत्रो मोटाइराखेको छ है उसैलाई खुवाउनु पर्ने जो चाहिँ ए तपाईँको चाहिँ होइन हट्टाकट्टा छ मजाले दौडाउन सक्छ उसैलाई बोकिराख्नु पर्ने राख्छ नि यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ यिनीहरूलाई त रुखमै झुम्नु घाँटीमा झन् मरिहाल्छ खुट्टामा बाँध्ने नहुने होइन अनि भोमिट गरेपछि झार्ने मरिहाल्छ न त आक्रोश मात्रै होइन म त्यहाँ पुगे पनि त्यस्तै खालको ल्याउँछु कानुन त्यस्तो ल्याउँछु पुरानो पार्टीहरूको विकल्प रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँले यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन एउटा नेपालीले अर्को नेपालीलाई होइन मेचीकाली जहाँको भए पनि सहयोगको भावनाले के अरे र सहयोग गरेर अगाडि बढियो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनेको अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है त्यो चिज छ नीति र कार्यक्रममा भर पर्छ होइन नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ कहिले मुद्रा लुक दिन्छ तपाईँहरूको पार्टी घोषणा कहिले हुन्छ हामी पनि हात उठ्छौँ क्या सुन्न
त्यसो नभनिराख्नुहोस् न, खालि त्यही मार त्यतै लगिराख्नु। हजुर, अन्त्यमा एउटा मात्रै प्रश्न है, यसको सठिक जवाब चाहन्छु। हिजो मेयर नहुँदै गर्दा र आज मेयर भइसके पछाडि तपाईँले जुन ढङ्गले सपना देख्नु भएको थियो होला, मेयर साहब भन्नाले मेयरमा निर्वाचित भइसकेपछि यो काम गर्छु भनेर एउटा भिजन बनाउनु भएको थियो, आज झन्डै 2.5 वर्ष 3 वर्ष बित्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई चाहिँ परीक्षामा कतिको सफल भए उत्तीर्ण भए भन्ने ठान्नुहुन्छ कि कति काम गर्नुभयो भन्नेमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छु, सन्तुष्ट छु, तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन, त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन, अरू थुप्रै काम गर्नु छ। यो झन्झट बिहोर्नुपर्छ भन्ने सोच्नु भएको थिएन पहिला तपाईँ? थियो, यो योभन्दा अरू अरू कुरा अरू पनि आइलाग्छ भन्ने कुरामा म चाहिँ नै के अरे पूर्व तयारी अवस्थामै नै छु। म चाहिँ एभ्री डे इज माई लास्ट डे भनेर बाँचिरहेको मान्छे हो होइन, त्यसले गर्दाखेरि त्यसमा जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ, त्यसले गर्दाखेरि तयारीका साथै छु। जस्तो नियतिलाई पनि भोग्न म तयार छु। अब यहाँ सुन्नुहोस् है, म आइसकेपछि मैले धरानमा के गरेँ, नेपालमा के गरेँ भन्ने कुरा हो, नेपालमै पनि के गरेँ भन्ने कुरा। मैले पब्लिकलाई श्रम गर्नुपर्छ र श्रमको दान गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमदान नै सबथोक दान हो देशको लागि भन्ने एउटा जुन चेतना र एउटा श्रमको संस्कृति सुरुवात जुन गरिएको छ यो एउटा उल्लेखनीय काम हो, एउटा क्रान्तिको श्रमको। आज मैले सबै गर्ने हो भने लाखौँ लाख मान्छेलाई माटो ढुङ्गा प्रकृति विकास होइनसँग जोडेर देशको लागि पसिना बगाउन लगाएको छ। आज त्यो विचार विभिन्न पालिकाहरूमा पनि फैलिराखेको छ, विभिन्न ठाउँमा मान्छेले गरिरहन्छ। मेरो अल्टिमेट उद्देश्य के छ भने यो देशमा 3 करोड नेपालीलाई म चाहिँ 6 करोड हात चलाउन यो पनि श्रम नै हो, तर यतिले मात्रै हुँदैन, फिजिकल श्रम गर्नै पर्छ, क्यामेरा बोकेर मात्रै हुँदैन, हुँदैन। मैले एउटा गीत बनाएको छु, फेरि त्यो भन् फेरि मैले गरेँ होइन, बिचै गाउँदिन, लयमा चाहिँ नगाउँ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, श्रम के अरे औजार चलाउनु पर्छ होइन, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ है, श्रमदान गर्नुपर्छ, पहिले श्रमदान गर्नुपर्छ है। हाम्रो कुनै पनि ठाउँ त्यस्तो बाँझो हुनु भएन, श्रम बिना विकास समृद्धि सम्भव छैन। सुन्नु न, त्यसले गर्दाखेरि चाहिँ हामी सबैले श्रम गर्नुपर्छ, मे चाहिँ काली सबैले एकै दिनमा एक दिन त्यसरी चाहिँ घोषणा गरेर श्रम कति मजा आउँछ होला है। 3 करोड नेपालीको 6 करोड हात चलिरहेको छ एकै साथ, कलमले मात्रै बन्दैन रहेछ देश, थाहा पाइयो होइन, औजार चलिरहेछ एकै साथ होइन, त्यता लानु पर्यो मुलुकलाई। खालि हामी यो चाहिँ के हो त भन्दाखेरि गफ मात्रै गऱ्यौँ क्या, बिहान उठेदेखि बेलुकासम्म गफ गरेको छ, घुम्ने कुर्सीमा घुमेको छ है, बैठक बसेको छ, बैठकको एजेन्डा अर्को बैठक कहाँ बस्ने, हो फेरि अर्को बैठकको एजेन्डा के हो, अर्को बैठक कहाँ बस्ने, खाजा के खाने, कतिजना भेला हुने, खर्च कति गर्ने है, सोफा कति करोडको ल्याउने, कति लाखको कार्पेटमा हिँड्ने, योभन्दा धेरै त छैन नि त हाम्रो कन्सेप्ट छ त, फिल्डमा नगएको कारणले होइन। म नारा लगाउने गर्छु कि, अरूलाई पनि लाउँछु श्रममा, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, हलोसरी जोतिनु पर्यो है। त्यसले गर्दाखेरि म अन्त्यमा यही कुरा भन्न चाहन्छु, सबै नेपालीले श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ, उत्पादनै छैन है, माटोबाट आएको उत्पादन हामीले खाने हो, माटोबाटै आएको उत्पादन हामीले लगाउने हो, माटोबाट आएकै उत्पादनमा हामीले चाहिँ जिउने हो, हरेक कुरा लेख्ने कागज पनि माटोबाटै आएको हुन्छ है, कच्चा पदार्थ त त्यही हो होइन, श्रमको सम्मान र विकास देश समृद्धिको लागि सही विकास हो, त्यही कुरा हो, त्यही कुरा हो, त्यही कुरा हो। हस् मेरो साथ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, सुवार्थपूर्ण तरिकाले हरेक प्रश्नको हाँसी हाँसी जवाब दिनुभयो, यो समय सम्वादलाई यहाँलाई धेरै धेरै धन्यवाद मेरो। हुन्छ, हस् हस्, यहाँलाई पनि धेरै धेरै